जस्तो राष्ट्रिय सुन्तलाको हिसाबले पनि म केही दिनमा मन्त्री परिषदबाट पनि म पास गर्ने प्रक्रियामा पनि लागेको छु। हाम्रो सबै टिम पनि लागेको छ किनकि नेपालमा सुन्तला एउटा मिठो फलको रूपमा पनि छ। त्यो फल खान पनि सजिलो छ, गाडीमा बस्दाखेरि पनि अब 5-6 जना बसे पनि एउटा एउटा केलाउन केलाएर पनि काट्न त चक्कु चाहिँदैन होइन। त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय फलफुलको हिसाबले पनि लाने म आफ्नो ठाउँबाट प्रयत्न गर्दैछु र त्यो तुरुन्तै क्याबिनेटमा पास हुने भन्ने जानकारी गराउन चाहन्छु।